सलिना, तिमी यस्तो मान्छे त पक्कै पनि होइनौ। के भयो भन त मलाई। सुन्नुहुन्छ, दिदीले मलाई आज पानी लिन जाँदा के भन्नुभयो? दिदी म पानी लिन जान्छु है। ए सलिना पख आज पानी लिन म जान्छु। ए दिदी म जान्छु। कस्ती रहेछ के पख म जान्छु। ल्याउ गाडी तिमीसँग नबसेको धेरै दिन भइसक्यो। एकैछिन बसौँ त्यसो गरी तिमी घरको काम गराउने म पानी लिन जान्छु। ल बस। त्यसो भए मेरो टाउको चिलाइरहेको छ एकछिन बाटो बस्या फाइदा निकाल्छ सुत्ने। जबलाई परेछ क्या टन्नै थियो हँ। टाउको हल्का भयो। सबै घरको काम गरेर बस्नु दिदी हे मैले जान्छु पानी लिन। ल जाऊ त जाऊ जिद्दी गर्छ खालि। म जान्छु भनेको तपाईँ घरको काम गरेर बस्नु है। यो सलिना नि बच्चा जस्तै चाहिँ केही लाग्दैन यसको जिद्दीको अगाडि। ला कहाँ गयो मेरो सिग्रेट? खै त मेरो सिग्रेट नै छैन। ला मेरो सिग्रेट कहाँ खस्यो होला? अब म के गर्ने होला? देखौ तिम्रो दिदीको हक त्यसरी साँच्छु म? ए कुरा त्यस्तो पो हो। काका नमस्ते है। नमस्ते नमस्ते बाबु नमस्ते। कहाँ पुगेर आयो बाबु? म त यता बजारतिर गएको थिएँ अनि उतैबाट आएको। अनि के छ नि हजुरको खबर? के हुनु भयो यस्तै त हो नि बसिकहाँ ल। अनि काका घरतिर सबैलाई राम्रै होला नि होइन र? सबैलाई राम्रै छ बाबु। अनि साँच्चै बाला के छ नि अहिले? बाला नि राम्रै छ अहिले। त नि बाबु दुईतिर घर भएपछि तिमीलाई कहिले यता कहिले उता तँ हरण छ। हो त नि काका बुवा उता बस्नुभएको भएर उतैतिर गएर आएँ। अब घरमा के गरे होला नि। घर व्यवहार पनि अलि बिहारेकै जस्तो छौ तिमीहरूले। अब पछि निर्वाह गर्न अलिक गाह्रो पर्ला कि जस्तो छ तिमीहरूको। कहिलेकाहीँ व्यवहार गर्दा गाह्रो पर्छ नि काका, तर के गर्ने मिलाएर गर्नुपर्छ, सबै कुरा ठिक हुन्छ। साँच्चै त ए बाबु तिम्रो नि बिहे गर्ने बेला भयो नि, अब बिहे गर्ने होइन? यी बुढाले किन यसरी सोधेका होलान्? कतै हाम्रो बारेमा केही कुरा त थाहा पाएका छैनन्? यो केटो त चोलाउनु पो थालो त। के भयो देवराज तिमीलाई?
अनि यो रुपा किन रुँदै हिँडिरहेको छ के भएछ यसलाई सोध्नु पर्यो ए रुपा किन रुँदै हिँड्यो कि दाइ के भएको छैन हतार थियो त्यसैले कुदेको हतारमा छेस थाहा छ तर यो मुख चाहिँ किन यस्तो बिगारेर हिँड्यो कि नि झुट बोल्छेस सत्य बोलौँ कि झुट बोलौँ किन तपाईँको पेट पोलेको हो र किन तपाईँलाई सबै कुरा भन्न जरुरी छ र छैन केही जरुरी छैन मलाई कसैको दुःख देख्दा पनि खुब मजा आउँदो रहेछ दाइ कति महान विचार रहेछ है तपाईँको परिवार जोगाउनको लागि यत्रो दुःख गरेर आए आज मेरै दुःखमा तपाईँलाई हाँसो लाग्छ भने जसले जति जानेको छ त्यति नै बोल्छ मेरो परिवार तैँले जोगा कि तेरो माया गर्नु छैन मलाई मेरो हित कहिले चाहिनस् तैँले मलाई बिहा गर्न पनि दिनस् त्यसैले तेरो दुःखमा सधैँ खुसी लाग्छ मलाई दाइ खुसी हुनु राम्रो कुरा हो तर सत्य कुरालाई पनि खिल्ली उडाउनु भयो त्यो चाहिँ नराम्रो हो राम्रो नराम्रो तैँले जाने के होलिस् जति दुःख परे पनि आदर्शको कुरो गर्न चाहिँ कहिल्यै छोड्दिनस् दाइ के लाग्छ तपाईँलाई रुपा यति सानै कुरामा परिवर्तन हुन्छ जस्तो लाग्छ एक दिन हेर्दै जानु न यो ठाउँमा छोरी मान्छे कति बुद्धिमान र साहसी हुन्छन् भन्ने कुरा तपाईँलाई साबित गरेर देखाउँछु होला अब त्यही कुरा देख्न बाँकी छ कस्ता कहाँ गए मुसा छाउरो दरबार भने जस्तो कुरा गर्छ सोध्यो भनेर कति धेरै विश्वास गरेको थिएँ मान्छेहरू यतिसम्म खत्तम हुन्छन् भनेर सोचेको पनि थिइनँ ए दाइ मान्छे यहाँ उभिएर गफ गरिरहेछ हेर्दै नहेरिकन हिँडिरहेछ के भयो तँलाई एक्लै भुतुदै हिँडिरहेछ त अनि आँ पनि रातो रातो देख्छु तँ चाहिँ को होस् र बाटो हिँड्दा तँलाई हेर्दै हिँड्नुपर्ने तँ को होस् पो भन्छस् त होइन त दिउँसै भाङ खाएर हिँडेपछि क्या हो म यहाँ उभिएर गफ गरिरहेको छु आँ पनि देख्दैनस् के भयो तँलाई यो राजारामलाई आज के भएछ रातो पिरो छ त आफू ताक्छु मुडो गन्चरो ताक्छ खुडो तिमीहरूसँग कुरा गर्ने फुर्सद छैन मेरो होइन यो दाइले के भएछ आज अब यसो कुरो बुझ्नलाई त घर नआइकन होला जस्तो छैन काका काका ओहो देवराज हजुर तिमी आइपुग्यौ आइने दाइ ए त्यत्रो घर व्यवहार धान्नु पर्ने मान्छे आउनु त परिहाल्यो नि होइन काका यो गाउँको मान्छेको त कुरा बुझी साध्यै छैन कसले के भन्छ कसलाई के भएको छ म त बुझ्नै सक्दिनँ हो नवराजको नि कुरो बुझ्दैन म के भएको होला अहिलेलाई कुरो नबुझेकै ठिक अहिले एकैछिनपछि सबै कुरो बुझिहाल्छौ नि देवराज पहिला घर पुग सबै कुरा बुझ्छौ है के भन्छ नि यो नमराज दाइ ल काका अब मेरो पनि घर आइपिन लाग्यो म पनि जान्छु यो सबैको कुरा बुझी साध्यै छैन आज म चाहिँ लागेँ तपाईँ पनि लाग्नु होला देवराज मेरो घर अलिअलि काम छ म पनि लागेँ ल काका ल बिस्तारै जानु होला ल काका ल
पानी परेको अझै बाटोमा पानीले भिजाएर खतमै बनायो नि पानीले भिजाएर खतमै गरायो नि लाई ब्यागलर भित्र तँलाई बन्द दिन्नै होइन नि पानीले सल्लकै भइहाल्यो ए बाबु आइपुगिस् बर्खा लाग्यो पानी त परिहाल्छ नि राख्नु न झोला आइज न बस अनि दिदी तेरो मुख त मलिनो देख्छु त के भयो तँलाई छैन भाइ यस्तो अलिकति टाउको दुखे जस्तो भएको छ त्यति साह्रो केही पनि छैन अनि औषधि खानु पर्दैन त अनि टाउको दुख्यो भनेर यत्तिकै बसेर हुन्छ त मसँगै औषधि हुनुपर्ने थियो एउटा ल औषधि नै सकिएछ अब खाइछ अब गएर भित्र तातो पानी तताएर खा ठिक हुन्छ त्यसैले हेर न हेर नाटक पनि कति जाने कि सलिना तिमी नबोल न कति बोलेको भइगयो त म एकैछिन खान्छु कि औषधि बरु तँलाई थकाइ लाएर आइस होला म चिया बनाइदिन्छु है खानु पर्यो छैन तेरो चिया चिया घरा के भएको हो मलाई खुर्क भन् त भन्दै भइगयो नि भन त दिदी के भएको सलिना तिमी किन अबुझ भएको बिचरा दिनभरि थकाइ लाएर बल्ल बल्ल घर आउँदैछ बरु बाबु बाला सहरतिर के रहेछ सन्चै त छ नि दिदी त कुरा टार्न खोज्दैछस् घरमा के भएको खुर्क न भन् त भन्छस् कि भन्न बाध्य गरौँ मैले म बोल्छु म भन्ने हो हुन्न म यो घरको के कुरा हो यसकै मुखबाट सुन्न चाहन्छु मलाई छिटो भन् ए के हो कुरो म भन्छु पक्कालाई यसले त आफ्नो मुख खोलेर भन्न नि सक्नु पर्यो नि त्यो रूपा आज रुँदै हिँडेको देखि त्यस्तो बिचल्ली भएको चाहिँ देख्न पाइएला कि नपाइएला होइन आज कति फन फन घुमिरहनु भएको खाना खानु पर्दैन तँलाई मेरो वास्ता नगर भने होइन किन मेरो चासो गर्दैछस् एउटै घरमा बसिसकेपछि खाना खान आउनु भन्नु परेन यो त श्रीमतीको कर्तव्य हो नि खुब वरिस कर्तव्य कहाँको के फगाउनु खोजे हो मलाई मबाट केही पाउनेवाला छैन जे मलाई छ त्यो गरे हुन्छ फकाउनु परेको छैन मलाई बिहे गर्छु भनेर हिँडेको छौ गरे हुन्छ मैले मन बुझाइसकेँ खुब माइत जान्छु भनेर घुर्किलाउँदै हिँड्दिस् त अब तेरो बाउले पाल्दैन भन्ने थाहा पाएपछि चित्त बुझाइ भनेर भनिस् होइन होइन किन त्यसरी बोलिरहेको मेरो पनि यो घरमा हक अधिकार छ बुझ्यौ नापिस खुब हक अधिकारको कुरा गर्छेस् तेरो त्यो उड्ने पखेटा त्यो रूपालाई नकाटिकन त म कहाँ छोडुला र कति त्यो रूपाको खेत खन्छ नै उसले हाम्रो हितको लागि त काम गरिरहेछ नि गरी खुब त्यसले हितका कुरा अहिले बाटोमा रुँदै हिँड्दा देखाएको थिएँ आज मलाई खुब आनन्द आइरहेछ खुसी लागेछ कति चाहिँ असत्य बुढा रहेछन् अर्काको आँसु देखेर कहिले आनन्द आउँछ आँसु मात्रै होइन हेर्दै जान त्यसलाई त म यो गाउँबाट डाँडो कटाएर छाडिदिन्छु पख तेरो रूपालाई र तलाई यही हालतमा नल्याइकन म छोड्नेवाला छैन सक्नु पर्यो रे के बोलिस् दिदीलाई राम्रोसँग बोल त किन तँलाई चाहिँ यो तेरो दिदीको आनी बानी सबै राम्रो लाग्छ हो राम्रो नराम्रोको कुरा नगर मलाई मेरो दिदी मलाई आफ्नो आमा समान लाग्छ अब भन् कुरा के हो भाइ तिमीहरू झगडा नगर न मेरो बिन्ती लागोस् कुरा त्यति ठुलो पनि होइन र मलाई पनि केही भएको छैन नाटक हेर न छेपाराको जस्तो रङ फेर्छे फेर्नु परिहाल्यो नि गल्ती गरेपछि रङ नफेरे के फेर्छ त हे भगवान अब त बाँच्न नसक्ने भए अब म यहाँ बस्दिनँ तिमीहरू नै बस्छ
कहाँ जान्छस् त? यहाँ बस खुर्कन लाएर। तेरो भाइ अहिलेसम्म जिउँदै छ। तेरो भाइ यो घरमा जिउँदो छन्जेल त कहीँ पनि जानु पर्दैन। हेर्न हेरे फेरि यसको नाटक। गतिलो काम गर्नु छैन, बढी नाटक देखाउँछ। नाटकै बेसी। के भन्न खोज्नु भएको भाउजू तपाईँले? छिटो भन्नुहोस्, के कुरा हो? भन्छु, किन नभन्ने हो र? भाउजू, म अघिदेखि तपाईँले बोलिरहेको कुरामा चुप लागेर बसिरहेको छु। तपाईँ केही बोल्ने होइन, चुप लागेर बस्नुहोस्। दिदी त भन्। तिमीहरूको लागि मैले हरेक दुःख कष्टहरू सहँदै आएँ। आज तिमीहरूसँग बसेको देखेर यति साह्रो गर्यो होइन मलाई। ल सलिना, छोडिदेऊ। यिनीहरूसँग बोलेर सकिँदैन। मैले दाल चामल लिएर आएको छु, हामी दुईजनालाई खाना बनाऊ। अबदेखि हामी छुट्टै बस्ने हो। म 2 दिन घरमा नहुँदा तँलाई छुट्टै खाना बनाएर खानु पर्ने। तँलाई भएको चाहिँ के अहिले? हो, तेरै दिदी राम्रो, तै राम्रो, हामी चाहिँ नराम्रो। अब आफ्नो गर्ने हो, आफ्नो खाने हो। बस्नु छैन हामीलाई तिमीहरूसँग। ल हुन्ने दिदी, यिनीहरू आफ्नो तरिकाले बसेर खान सक्छन् भने तँलाई पनि म आनन्दले लिएर गएर पालेर बसेर खान सकिन्छ। छोड्दै यस्ता कुरा। छोडेर जाँदा नै सुख पाउँछु भन्ने लागेको होला दिदी। जसरी भयो नि मलाई मेरो क्षतिपूर्ति चाहियो। सुख हुँदैन दिदी। नदिएर सुख यसलाई। जाउँ हामी खाना बनाउनु। आज तिमीहरूले हाम्रो साह्रै चित्त दुखायो। एक दिन तिमीहरू रोएर हिँड्ने दिन नआओस्। जुन घरमा नारीको इज्जत हुँदैन नि, त्यो घरमा दलितराले छाउने छ। याद रहोस्। हेलो हजुर, हेलो म्याडम। यत्रो बेर कुरा लगाएपछि माया लाग्यो के फाइदा भयो र? फाइदा हुन्छ नि, माया गर्ने मान्छेले अलिअलि कुर्न नि पर्छ के। कुरो बुझ न लाटी। यतिका दिनसम्म छोडेर गयौ, अझ फाइदा घाटाको कुरा गर्छौ? कहाँ रहेको थियौ तिमी यतिका दिनसम्म? तिम्रो माया प्रीति भनेर मात्रै बस्नुपर्ने होला नि म। अनि मेरो काम चाहिँ गर्नु परेन? जहिले काम काम भनेर हिँडेको छ, बल्ल बल्ल यतिका दिनपछि भेटेको छौ, त्यो पनि केही न केही बाहना गरिहाल्छौ। मर्छौ न। छैन रिसाको, तपाईँको न्यास्रो लागेर पो कुरा गरेको हो त। मेरो माया पनि लाग्छ र छुच्ची मगर्नीलाई। मगर्नी रे? मेरो मम्मी पो मगर्नी हो त। मेरो बाबा त छेत्री बाहुन नै हो, अनि म कसरी भयो मगर्नी? तिम्रो अनुहार मगर्नीको जस्तो देखिन्छ, अनि त्यही भएर पो भनेको त लाटी। बाजे अनुहार हेरेर माया लाउने हो र? त्यसो भए तिमी काले बाहुन। अब मैले तिमीलाई छिट्टै यही काले बाहुनको श्रीमती बनाउँदैछु, अनि परौली नि फेला। बनाउला बाहुनी। घरमा बाबालाई बिहे गर्दिन भनेर ढाँटेको छु। बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। तिम्रो बाले थाहा पाएर केही हुँदैन। बासा खल्ली भने तिमी र म माया गरेर बस्न पाए भइहाल्यो होइन र? के गरेर तैँले त यो तँलाई लाज हुँदैन? बिहे गरेर भन्दाखेरि चाहिँ मेरो अहिले बिहे गर्ने बेला भएको छैन भन्थे। अहिले यही हो ताल। बाटो इज्जत जान्छ भने थाहा छैन? त्यस्तो केही पनि होइन बाबा। एकछिन साथीसँग गफ गरेर मात्रै बसेको, त्यस्तो केही पनि छैन। नरिसाउनु न काका, ऊ मेरो साथी हो। उसँग हल्का गफ गरेर मात्रै बसेको। तपाईँले अनर्थ मान्नै पर्दैन। ए तैँले भनेर म पत्याउने? तैँले भनेको कुरो मैले पत्याउनु पर्ने? अर्का छोरीलाई दिउँसो औँलो मारेर बस्ने। ए रुबिना, तँ बिहे गर्दैन भन्थिस् त, अनि अहिले चाहिँ अर्का छोरासित के हो यो मस्केर हिँडे? ल हिँड धारे तँलाई आज
आफूलाई मन परेको मान्छेसँग भेट्दा पनि के भएको त्यो काकालाई? अब आफूलाई उनकै छोरी मनपर्छ त म के गरौँ? हेत्तेरी कस्तो टेन्सन परेको कि मलाई त। होइन के भयो फेरि यसलाई एक्लै भुतभुताउँछ थवेरी? के हुनु नि, अब उनको छोरीसँग भेटेको मलाई त के भनेर पो लहर्छ नि यार। कस्तो टेन्सन परेको कि मलाई त। ल फेरि तँलाई के पर्यो के बाबु? त्यसै आँगनमा फनफनी घुम्छस् त। हेर्नु दिदी, आज मलाई साह्रै नराम्रो लागेको छ। तँलाई एउटा कुरो भन्छु भनेको मैले भन्नै पाएको छैन। माहला गाउँको इच्छाराम काका हुनुहुन्न थियो, हो उहाँको छोरी मलाई साह्रै मनपर्छ। आज उसँग बाटोमा भेटेर केही कुरा गर्दै थिएँ, मलाई त काकाले के नै खाउँला रहरी झम्टेर झन्नै मारेका थिए। किन त्यसो गरेको होलान्? ए बाबु खुसीकै कुरा सुनाइस्, तर त्यो काकाले हामीलाई साह्रै गिजाएर बोल्ने गर्नुहुन्छ। उनको छोरी हामीसँग व्यवहार गर्न देला नि त। मार्लान् नि के भनेको दिदी तैँले? जे भयो नि मर्द बाउको छोरा पो हो त। आँट र हिम्मत त मसँग जति भने नि छ नि। ए भाइ यो माया प्रेमले पनि गजब बनाउँदो रहेछ। धनी गरिब सानो ठुलो केही भन्दो रहेछ। ल भाइ हामीलाई एउटा बुहारी चाहिएको लिएर आइज त। कति चाहिँ म त देखेको पनि छैन। हेर दिदी, दाइ भाउजूले जे गरे पनि बाउलाई र तँलाई पाल्ने त मैले नै हो नि। एउटाले पनि हेरेन भने तँ कहाँ जान्छस्? कुरो होइन दिदी? हो नि बाबु, तिमीहरूले जे गरे पनि मैले तिमीहरूलाई नराम्रो भन्न सक्दिनँ। जसरी पनि बाँच्नै पर्यो नि। बाँच्नै पर्यो भन्दा नि दिदी, हिजो एउटा कुरा याद आयो। तँलाई दाइले के कुरामा त्यसरी भन्दै थियो भन् त? म गफ गर्दै थिएँ, फोन आएर म निस्किहालेँ। खोइ मैले त केही गरेको छैन भाइ। सलिनाको सिक्री हरायो रे, मैले पो चोरेँ भनेर मलाई चोर दोष लगाउँछ। त्यसले त मलाई अचम्मको कुरा गर्यो भाइ। तैँले सिक्री चोरी कि रे? त्यही पनि भाउजूको? त्यो कुरा सब दाइले भनेको होला नि तँलाई? दाइ छैन भनेको बजाइदिन्छु अनि थाहा हुन्छ त्यसलाई फेरि। कुरा बजाउने नबजाउनेको होइन क्या बाबु, इज्जत र सम्मानको हो। बुहारीको त्यसमाथि पनि मैले लगाएको सिक्री चोर्छु होला त? के बोलेको त्यसले? होइन दाइ त्यस्तो छ जस्तो त लाग्दैन थियो मलाई त। दाइ त पुरै खराबै पो रहेछ त। अनुहार हेरेर भित्री मनको कुरा थाहा हुने रहेनछ मान्छेको। बाबु परिवारमा एउटाको बुद्धि बिग्रियो भनेर सबैको बुद्धि बिग्रिनु हुँदैन। त्यसको बुद्धि त्यस्तो आयो भन्दैमा हामीले पनि हरेक थरी सोच्ने हो र। छोड अब यो कुरा। बा मैले के गल्ती गरेको छु र? मलाई किन यसरी रिस पोखाउनुहुन्छ? आजकलका बच्चालाई जे गरे नि हुने लाज शरम छैन अलिकति। अनि के गरेको छु र बा? साथीसँग जिस्केर बस्नु पनि यति ठुलो कुरा भयो? बढी बच्चा यस्तो लफङ्गासित हिँडेर देख्यो भने अब राम्रो हुने छैन नि। राम्रो नराम्रो मलाई थाहा छैन बा। ऊ मेरो नजिकको साथी हो, जहिले जिस्केर बस्छु, जे भने नि भन्नु। बसेस के राति उनी पखेटा चटक्क नकाटी भएन। 2 पैसा नकमाउने लफङ्गासित साथी भन्नु भयो नि। थोतोनो हेर थोतोनो चलाकी। कस्तो लफङ्ग भन्नुभएको? आफ्नो काम गरेर खाएकै छ त। तेरी आमा त आउनु त यो हप्ता मैले जानेको छु। यसै फर्केर हेर्छु।